नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा हार्दिक स्वागत सँगै नयाँ वर्ष 2024 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौ। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। सिन्धुप्लाञ्चोक केन्द्रबिन्दु भएर 7 म्याग्निच्युडको भूकम्प। लोसार विश्वकै वैज्ञानिक पर्व, प्रधानमन्त्री प्रचण्डको भनाई। बालकुमारी घटनाको विरोधमा युवा संघको प्रदर्शन। पर्यटन ऐन सच्याउँदै मन्त्री किराँती। आक्रोशित उद्योगीको प्रश्न, कुलमानले जे बोले पनि कानुन हुन्छ। भारतबाट घटबड भएर आयो इन्धनको मूल्य, नेपालमा यथावत। बालकुमारी घटनामा मारिएका वीरेन्द्र शाहको परिवारलाई सुदूरपश्चिम सरकारले 2 लाख रुपियाँ दिने। खुकुरी प्रहार गरेर श्रीमती हत्या गरेको अभियोगमा 1 जना पक्राउ। कालीकोटमा वडा अध्यक्षमाथि नै जातीय विभेद, फेसबुक मार्फत जातीय गाली गलौज गर्ने व्यक्ति पक्राउ। मन्त्रीको गाडीमा आगो नलाग्दै एसएलआरबाट चलेको थियो गोली। एमाले गण्डकी प्रदेश कमिटीको पार्टी कार्यालयका लागि 10 करोडको भवन। 8औं घर जग्गा मेलामा 2 अर्ब 50 करोड रुपियाँको कारोबार। 40,000 जना भन्दा धेरैले अवलोकन गरे। बाक्सिल्ला बजारमा दर्ता बिना सञ्चालित 2 वटा मेडिकल पसल सिल। एनसीएल प्रकरणमा संसदीय समितिको तछाड मछाड। भिरबाट खसेको ढुङ्गाले लागेर दार्चुलामा महिलाको ज्यान गयो। र गुणस्तरीय पर्यटन भित्राउन आवश्यक, मन्त्री थापाको भनाई। अब समाचार विस्तारमा। आइतबार राति भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार राति 10:21 सिन्धुप्लाञ्चोकको लिस्टिकोट केन्द्रबिन्दु भएर 5.0 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का काठमाडौँ उपत्यका लगायत आसपासका क्षेत्रमा महसुस गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तमु गुरुङ समुदायको महत्त्वपूर्ण पर्व लोसार विश्वकै पुरानो सांस्कृतिक पर्व भएको भनेर चर्चा गरेका छन्। तमु लोसार 2080 को अवसरमा काठमाडौँको खुल्ला मञ्चमा आयोजित महोत्सव उद्घाटन गर्दै उनले लोसार पर्वलाई पृथ्वीको वार्षिक गतिसँग पनि सम्बन्धित वैज्ञानिक पर्वको संज्ञा दिँदै नेपालको राष्ट्रिय संस्कृतिको एउटा कडी लोसार परम्परा र संस्कृति भएको उल्लेख गरे। यस्तै उनले नेपालमा गुरुङ समुदायले 2046 सालमा बहुदलीय व्यवस्था स्थापना पछि लोसारलाई अधिकार प्राप्तिको आन्दोलनसँग जोडेर मनाउन थालेको पनि बताए। उनले नेपालको संविधानले विविधतामा आधारित राष्ट्रिय एकता र पहिचानलाई संस्थागत गर्दै बहुजातीय, बहुभाषी, बहुधार्मिक र बहुसांस्कृतिक विशेषता एवं भौगोलिक विविधतालाई राष्ट्रियताको मेरुदण्डका रूपमा आत्मसात गरेको उल्लेख गर्दै नेपालका सबै संस्कृति एकीकृत रूपमा नै नेपालको राष्ट्रिय संस्कृति रहेको बताएका छन्। एकता, सद्भाव र सहिष्णुता हाम्रो राष्ट्रिय विशेषता र पहिचान भएको भन्दै यस विशेषतालाई आत्मसात गर्दै देशमा विद्यमान चुनौतीहरूको सम्बोधन गर्दै समुन्नतिको राष्ट्रिय आकांक्षा प्राप्तिका निम्ति सरकार निरन्तर प्रयत्नशील रहेको उनको भनाइ छ। बालकुमारी घटनाका दोषीमाथि कारबाहीको माग गर्दै एमाले भातृ संगठन राष्ट्रिय युवा संघले आइतबार प्रदर्शन गरेको छ। ललितपुरको बालकुमारीमा गत शुक्रबार भएको प्रदर्शनका क्रममा 2 युवकको ज्यान गएको थियो। कोरियाली भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने विषयलाई लिएर भएको प्रदर्शनमा प्रहरीको गोली लागेर दैलेखका सुजन रावत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको थियो। उक्त घटनालाई लिएर युवा संघले बालकुमारी चोकमा प्रदर्शन गरेको हो। प्रदर्शनका सहभागी मंगल थापाले युवाहरूलाई दमन गर्ने, मार्ने सरकार र मन्त्रीहरूले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग राखे। उनले शुक्रबार भएको घटना राष्ट्र र युवाका लागि स्वीकार्य नभएको भन्दै यस्ता कार्यको विरुद्धमा राष्ट्रिय युवा संघ निरन्तर लागिरहेको बताए। उनले भने नेपालका युवाहरूलाई दमन गर्ने, मार्ने यो सरकार र गृह मन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। अब सरकारमा बस्ने कुनै पनि नैतिक अधिकार छैन। युवा मार्न बन्द गर्नुपर्छ। राज्यको दमन हामीलाई स्वीकार्य छैन। प्रदर्शनकारीले गृह मन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री प्रकाश जावलाको राजीनामा माग गरेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले मुलुकको पर्यटन क्षेत्रको विकासका लागि आवश्यक ऐन कानुनमा सुधार गरिने बताएका छन्। त्यसका लागि मन्त्रालयले संशोधनमा काम गरिरहेको उनले खुलाए। नेपाल पर्यटन बोर्डको 25औं स्थापना दिवसका अवसरमा आइतबार राजधानीमा आयोजित कार्यक्रममा उनले पर्यटन क्षेत्र मुलुकको आर्थिक विकासको मेरुदण्ड भएकाले सरकारले नयाँ सोचहरू पनि अगाडि सारेको बताए। पर्यटन ऐनलाई समयानुकूल बनाउन आवश्यक देखिएकाले काम भइरहेको उनले बताएका छन्। पर्यटन ऐन 2035 हामी सच्याउँछौँ। उनले भने संशोधन गर्नु छ र संशोधनको अन्तिम तयारीमा हामी छौँ। नेपाली पर्यटनका 3 वटा
एउटा खम्बा प्रकृति संस्कृति र एडभेन्चर भएकाले रैथाने स्वादको पर्यटन प्याकेजमा जोड दिनुपर्ने उनको भनाइ छ। उनले भने नेपालको पर्यटन नेपालीहरूको हुनुपर्छ, नेपालको प्रकृति र संस्कृति भव्य छ, यी दुईको संयोजनबाट निर्माण हुने नेपाली पर्यटन हुनेछ, त्यो स्थानीय स्वाद र स्वामित्वको हुनेछ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारकारले नेपाल विद्युत प्राधिकरणलाई महसुल तोक्ने अधिकार नभएको बताएका छन्। उनले प्राधिकरणले महसुल तोक्ने होइन, उठाउने मात्र भएकाले उसले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेको प्रमाण दिए आफूहरू महसुल तिर्न तयार रहेको बताए। नेपाल उद्योग परिसंघको संयोजनमा पत्रकार सम्मेलन गर्दै मुरारकाले भने टिओडी डाटा हामीलाई दिनुहोस्, हामी तिर्न तयार छौँ, अबको बाटो भनेको प्रमाण नै हो, प्रमाण देखाए हामी महसुल तिर्छौँ। उद्योगीले नियमित बिलको पैसा समयमै तिरेको भनाइ उनको छ। उद्योगीले बिल तिर्दा पनि बिजुली काटेर आफूहरूलाई दुःख दिएको मुरारकाको आरोप छ। प्रमाण देखाउनुहोस्, हामी पैसा तिर्न तयार छौँ, तिर्नुपर्ने बिल नतिरे हामीले कानुनको पालना नगरेको भए त्यसको भागीदार हामी छौँ। उनले थपे हामीले प्रयोग नै नगरेको बिजुलीको बिल उठाएर पठाएर हामीलाई दिएको तनाव र बिजुली काटेका कारण उद्योगमा भएको क्षतिको भागदारी को हुन्छ, मुरारकाले प्रश्न गरे। यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल बक्यौताको प्रमाण दिए, पैसा तिर्छौँ भनेर उद्योगीहरूले भनिरहेको बताए। उनले एउटा व्यक्तिको आकांक्षा पूरा गर्न सरकार प्रयोग हुन मिल्छ भन्दै प्रश्न गरे। शुक्रबार ललितपुरको बालकुमारीमा प्रहरीको गोली लागेर 2 जनाको मृत्यु भएको विरोधमा सुर्खेतको वीरेन्द्र नगरमा प्रदर्शन भएको छ। युवा विद्रोह जनसङ्घर्ष समिति नामबाट वीरेन्द्र नगरमा प्रदर्शन, र्याली र चक्काजाम गरिएको छ। वीरेन्द्र नगरको एरी चोकबाट र्याली सहित मङ्गलगढी हुँदै वीरेन्द्र चोक पुगेका युवाहरूले 1 घण्टा चक्काजाम गरेका थिए। रत्न राजमार्ग अन्तर्गत एरी चोक मङ्गलगढी चोकमा कुनै पनि सवारी साधन चल्न सकेका छैनन्। युवाहरूले सोही ठाउँमा शनिबार पनि विरोध प्रदर्शन गरेका थिए। आन्दोलनकारीले उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाको राजीनामा मागेका छन्। साथै मृतक युवाहरूलाई शहीद घोषणा गर्नुपर्ने र मृतकका परिवारको आजीवन जीवन सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने माग गरेका छन्। आन्दोलनकारीहरूले टायर बालेर नाराबाजी पनि गरिरहेका छन्। आन्दोलन भइरहेको ठाउँमा बाक्लो मात्रामा प्रहरी तैनात गरिएको छ। शुक्रबार ललितपुरको बालकुमारीमा भएको आन्दोलनका क्रममा दैलेखका 21 वर्षीय सुजन रावत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको थियो। सोही घटनालाई लिएर शनिबारदेखि वीरेन्द्र नगरमा पनि युवाहरूले प्रदर्शन गरिरहेका छन्। पानी जहाज निर्माणको कामका लागि कोरियाली भाषा परीक्षामा सहभागी भएका तर अनुत्तीर्ण भएकाहरूले उत्पादनमूलक कामका लागि हुने भाषा परीक्षाको पनि फारम भर्न जान पाउनुपर्ने माग गर्दै शुक्रबार बालकुमारीमा आन्दोलन गरेका थिए। त्यस्तै बालकुमारीमा भएको प्रदर्शनबाट पक्राउ परेका सबैलाई प्रहरीले छाडेको छ। दक्षिण कोरियाका लागि रोजगारी अनुमति प्रणाली इपिएसका लागि सबै क्षेत्रमा परीक्षा दिन पाउनुपर्ने भन्दै भएको प्रदर्शनमा 70 बढी पक्राउ परेका थिए। पक्राउ परेका सबै शनिबार नै छुटिसकेको केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी कुबेर कडायातले जानकारी दिए। स्रोतका अनुसार मुद्दा नचलाउने निर्णय भएपछि उनीहरूलाई प्रहरीले छाडेको हो। यसअघि सिप बिल्डिङ क्षेत्रका लागि परीक्षा दिएका विद्यार्थीले उत्पादनमूलकका लागि पनि आवेदन दिन पाउनुपर्ने भन्दै गत शुक्रबार बालकुमारीमा प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावला चढ्ने गाडी जलाउनका साथै तोडफोड गरिएका थिए। सोही प्रदर्शनलाई नियन्त्रणमा लिने क्रममा दैलेखका सुजन रावत र अछामका वीरेन्द्र शाहको मृत्यु समेत भएको छ। उनीहरूको मृत्यु भएपछि काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा प्रदर्शन भइरहेको छ। आफन्तले सब उठाउन मानेका छैनन्। भारतबाट पेट्रोलियम पदार्थको मूल्य सामान्य घटबढ भएर आएको छ। नेपाल आयल निगमले भने अहिलेलाई नेपालमा खुद्रा मूल्यमा कुनै हेरफेर नगर्ने जनाएको छ। निगमका अनुसार इन्डियन आयल कर्पोरेसनबाट हिजो डिजेलको मूल्यमा प्रति लिटर 0.12 रुपियाँ र एलपी ग्यासको मूल्यमा प्रति सिलिन्डर 0.20 रुपियाँ घटेर आएको छ। तर पेट्रोलको मूल्यमा प्रति लिटर 0.41 रुपियाँ बढेर आएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले शुक्रबार ललितपुरको बालकुमारी घटनामा मारिएका अछामको चोरपाटी गाउँपालिका 22 वर्षीय वीरेन्द्र शाहको परिवारलाई क्षतिपूर्ति स्वरूप 2 लाख रुपियाँ दिने भएको छ। मुख्यमन्त्री कमल बहादुर शाहले वीरेन्द्रको निधनले आफू दुखी भएको बताउँदै प्रदेश सरकारका तर्फबाट 2 लाख राहत दिने बताए। परिवारजनको पीडामा मलहम लगाउन प्रदेश सरकारका तर्फबाट 2 लाख रुपियाँ राहत दिने उनको भनाइ छ। आज नै शाहको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै धनगढी स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अघि आफन्तले प्रदर्शन गरेका छन्। आफ्नै श्रीमतीको हत्या अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। 60 वर्षीय इन्द्र कुमारी विश्वकर्माको हत्या अभियोगमा इलाम माङसेबुङ गाउँपालिका 4 घैभई झापा दमक नगरपालिका 2 बगर मखमली टोल बस्ने 60 वर्षीय धनबहादुर विश्वकर्मालाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। सामान्य विवादका क्रममा धनबहादुरले धारिलो हतियार खुकुरी प्रहार गर्दा इन्द्र कुमारीको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। इलाका प्रहरी कार्यालय दमक र प्रहरी चौकी बागखोलाबाट खर्चेको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाबारे प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। कालीकोटको पाचल झरना गाउँपालिका 2 का वडाध्यक्ष करवीरे विश्वकर्मा माथि जातीय विभेद गरेको आरोपमा स्थानीय एकजना पक्राउ परेका छन्। प्रहरीले सोही गाउँका 44 वर्षीय गोकुल बोगटीलाई हिजो पक्राउ गरेको जनाएको छ। स्वास्थ्य चौकीको विषयलाई लिएर बदलकोट स्वास्थ्य चौकीका कार्यालय सहयोगी समेत रहेका बोगटीले सामाजिक सञ्जाल फेसबुक र मोबाइल मार्फत वडा अध्यक्ष विश्वकर्मालाई जातीय विभेद गरेको भन्दै पीडित विश्वकर्माले पुस 12 गते प्रहरीमा उजुरी दिएका थिए। उजुरी पछि प्रहरीले बोगटीलाई घरबाट पक्राउ गरेको कालीकोटका प्रहरी प्रमुख एसपी अर्जुन केसीले बताएका छन्। 2 युवकको मृत्यु हुने गरी शुक्रबार ललितपुरको बालकुमारी घटनाबारे छानबिन गर्न सरकारले उच्च स्तरीय आयोग बनाउने भएको छ। सत्ता साझेदारी दलका शीर्ष नेताहरूसँग आइतबार भएको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जाँच बुझ आयोग ऐन 2046 अनुसार पूर्व न्यायाधीशहरूको अध्यक्षतामा उच्च स्तरीय आयोग बनाउने जानकारी दिएका हुन्। भोलि बिहान बस्ने मन्त्री परिषद बैठकले आयोग गठन गर्छ। छलफलमा सहभागी कांग्रेस नेता रमेश लेखकले भने आयोगले भोलिदेखि नै कार्य प्रारम्भ गर्छ। शुक्रबार घटना भएकै दिन गृह मन्त्रालयले उपत्यका प्रहरी कार्यालयका डीआईजी लाममणि आचार्यको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको थियो। एमाले गण्डकी प्रदेश कमिटीले पार्टी कार्यालय प्रयोजनका लागि 10 करोडमा घर खरिद गर्ने भएको छ। प्रदेश कमिटीको बैठकबाट 10 करोडमा घर खरिद गर्न 15 लाख बैना दिइसकेको सचिव धनञ्जय दवाडीले जानकारी दिए। प्रदेश कमिटीले यसअघि नै सदस्यहरूबाट लेबी उठाएर पार्टी कार्यालय बनाउने निर्णय गरेको थियो। उनले भने अस्ति बसेको बैठकले 10 करोडमा घर खरिद गर्ने निर्णय गरेको हो। पार्टी उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, प्रदेश इन्चार्ज गोकर्ण विष्ट र स्थायी कमिटी सदस्य खगराज अधिकारी लगायत नेताहरू भएर घर हेरेका थियौं। प्रदेश कमिटीले यसलाई अन्तिम रूप दिएको हो। सचिव दवाडीले पोखरामा नगरपालिका 8 सिर्जना चोक भन्दा केही माथि घर खरिद गर्न लागेको बताए। गण्डकीका 63,547 जना पार्टी सदस्य छन्। उनीहरूबाट 500 उठाउने निर्णय पनि यसअघि नै भइसकेको दवाडीले बताएका छन्। त्यसबाट 3 करोड 17 लाख 73 हजार उठेर बाँकी एउटा शुभेच्छकहरूसँग उठाएर पुर्याउने लक्ष्य रहेको उनले बताएका छन्। 8औं घर जग्गा मेलामा 2 अर्ब 50 करोड रुपियाँ भन्दा बढीको कारोबार भएको छ। यही पुस 12 गतेदेखि काठमाडौँको भिरकोटी मण्डपमा भएको 4 दिने मेलामा 2 अर्ब 50 करोड रुपियाँ भन्दा बढीको कारोबार भएको नेपाल जग्गा तथा आवास विकास संघका अध्यक्ष विदुर धमलाले बताउनुभयो। अध्यक्ष धमलाका अनुसार 40,000 जना भन्दा धेरैले मेलाको अवलोकन गरेका छन्। उहाँले मेला सोचेको भन्दा निकै राम्रो भएको प्रतिक्रिया दिनुभयो। अर्को पटकको मेला झनै विशेष सुविधा र छुट सहित आयोजना गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। अध्यक्ष धमलाले लिखित र मौखिक रूपमा सरकारले नै केही गरोस् भनेर सुझाव दिए पनि काम नबनेपछि व्यवसाय आफै मिलेर मेला आयोजना गर्दा सफल भएको बताउनुभयो। मेलाबाट आशावादी हुने ठाउँ धेरै रहेको उहाँको भनाइ छ।
खोटाङको केपी लाल गढी गाउँपालिका 4 बक्सिला बजारमा दर्ता बिना सञ्चालित 2वटा मेडिकल पसल सिल गरिएको छ। जिल्ला प्रशासन कार्यालय नेतृत्वको अनुगमन टोलीले दर्ता बिना सञ्चालन भइरहेको मेडिकल पसल सिल गरेको हो। जिल्ला प्रशासन कार्यालय घरेलु तथा सामान उद्योग कार्यालय केपीलास गढी गाउँपालिका इलाका प्रहरी कार्यालय बोक्सिला गाउँपालिकाको स्वास्थ्य शाखा र उद्योग वाणिज्य संघ शाखा तथा बाक्सिलाको प्रमुख तथा प्रतिनिधि समितिले टोलीले पदक राज भण्डारी र विश्व बिना राईले सञ्चालन गरिरहेका मेडिकल पसल सिल गरेको हो। यसअघि गरिएको अनुगमनका क्रममा 2वटाको आय पाएपछि दर्ता गरेर मात्र मेडिकल सञ्चालन गर्न दिएको निर्देशन पालना गरेको पाएपछि 2वटै मेडिकल पसल सिल गरिएको घरेलु तथा साना उद्योग कार्यालय खोटाङका उद्योग अधिकृत भेषराज खत्रीले बताउनुभयो। एनसीएलको शेयर खरिद बिक्रीको सम्बन्धमा प्रतिनिधि सभाका 4वटा विषयगत समितिले छलफल चलाइरहेका छन्। यस सम्बन्धमा मङ्सिर 20 गते प्रतिनिधि सभा अर्थ समिति र सार्वजनिक लेखा समितिले छलफल चलाए। त्यस दिन अर्थ समितिले शेयर खरिद बिक्रीका सम्पूर्ण कारणहरू निकाय नियामक निकायसँग गर्ने निर्णय गरेको थियो। अहिले त्यो कम्पनी प्राप्त विवरणपछि अध्ययन गरिरहेको छ। मङ्सिर 20 गते नै सार्वजनिक लेखा समितिले पनि शेयर स्वामित्व हस्तान्तरण रोक्न र मौजदा कानुन संशोधन गर्न सरकारलाई निर्देशन दियो। सो निर्देशन कार्यान्वयनको सम्बन्धमा अहिले समितिको चासो छ। नियामक निकायले यस विषयमा लेखा समितिले पनि प्राप्त गरेर अध्ययन गरिरहेको छ। दार्चुलामा भिरबाट खसेको ढुङ्गाले लागेर एकजनाको ज्यान गएको छ। भिरबाट खसेको ढुङ्गाले लागेर दुहु गाउँपालिका 2 गोकुल बस्ने 40 वर्षीय दुरीदेव वडाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। हिजो आइतबार दिउँसो घर नजिकैको सडकमा गिट्टी फुटाउने क्रममा भिरबाट खसेर लडेका बडार घाइते हुनुभएको थियो। उहाँको उपचारका क्रममा जिल्ला प्रहरी कार्यालय दार्चुलामा ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक गोविन्द भण्डारीले जानकारी दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले गुणस्तरीय पर्यटन भित्राउने गरी कार्ययोजना तयार गर्न आवश्यक रहेको बताएका छन्। ठमेल पर्यटन विकास परिषदको आयोजना नयाँ वर्ष 2024 को स्वागतार्थ हिजो साँझ ठमेलमा आयोजित सडक महोत्सवको उद्घाटन गर्दै उनले पर्यटकको बसाइ ल्याउने र बढी खर्च गर्ने पर्यटक भित्राउने गरी कार्ययोजना बनाउनु पर्ने बताएका हुन्। पर्यटकको बसाइ लम्ब्याउन र खर्च बढाउन जरुरी छ। पर्यटक प्रबन्धन गर्ने गरी योजना बनाउनु पर्छ भने महामन्त्री थापाले थला परेको नेपालको सट्टा क्षेत्रमा पछिल्लो समय केही आशा गरेको उल्लेख गरेका छन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेकपा कार्यालयले सभामुख देवराज घिमिरेको सचिवालयको गाडी रोकेका थिए। पुरानो बानेश्वरमा सभामुख सचिवालयको 002-6671 नम्बरको गाडी वैद्यका कार्यकर्ताले रोकेका थिए। उक्त पार्टीका नेता दिपेन्द्र सिंह ऐरी सार्वजनिक विधाको पनि गाडी चलाएकाले नियन्त्रण लिनु परेको बताएका छन्। सार्वजनिक विधाको दिन चलाउन त्यो गाडीसँग पास नभएकाले नियन्त्रणमा लिएर छाडेको सिंहले बताए। तर सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले सभामुखकै कामका लागि मैती देवी पुगेर फर्किएको र उक्त गाडीसँग पास रहेको बताएका छन्। 4 मङ्सिरको चुनावबाट गठन भएको कोशी प्रदेश सभाले 1 वर्षको अवधिमा 5वटा सरकार बनाएको छ र प्रदेशको नाम राखेको छ। यस अवधिमा बजेटसँग सम्बन्धित विधेयक र केही अध्यादेशको प्रतिस्थापन विधेयक समेत गरी 7वटा विधेयक पारित गरेको छ। सरकार बनाउने र गिराउने खेलले संसदीय गतिविधि प्रभावित भए 5वटा सरकार भन्दा 3 जना मुख्यमन्त्री र 21 जना मन्त्री बनेका छन्। प्रदेश सभाको दोस्रो कार्यालयको सबैभन्दा ठुलो उपलब्धि प्रदेशको नाम हो। 2079 फागुन 17 गते प्रदेश सभाको बैठकले प्रदेशको नाम कोशी राखेको थियो। नेकपा एमाले कांग्रेस माओवादी केन्द्र र राप्रपाका प्रदेश सभा सदस्यहरूले मतदान गरेपछि कोशीको पक्षमा 2/3 मत पुगेको थियो। तर पहिचानको आधारमा प्रदेशको नाम राख्नुपर्ने माग गर्दै आएका विभिन्न जाति संस्था र राजनीतिक दलहरूले कोशी नामाकरणको विरोधमा आन्दोलन गरिरहेका छन्। आन्दोलनको क्रममा 1 जनाको मृत्यु समेत भएको छ। नामाङ्कन पछि प्रदेश सांसद र मन्त्रीलाई पहिचान पक्षधरले बहिष्कार अभियान चलाइरहेका
भएका छन्। कोशी प्रदेश सभाले 1 वर्षमा प्रदेशको नाम संशोधन गर्न बनेको विधेयक, केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक, प्रदेश निजामती सेवा ऐनको संशोधन विधेयक र बजेटसँग सम्बन्धित विधेयकहरू पारित गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले गुणस्तरीय पर्यटक भित्राउने गरी कार्ययोजना तयार गर्न आवश्यक रहेको बताएका छन्। ठमेल पर्यटन विकास परिषदको आयोजना नयाँ वर्ष 2024 को स्वागतार्थ हिजो साँझ ठमेलमा आयोजित सडक महोत्सवको उद्घाटन गर्दै उनले पर्यटकको बसाइ लम्बाउने र बढी खर्च गर्ने पर्यटक भित्राउने गरी कार्ययोजना बढाउनु पर्ने बताएका हुन्। पर्यटकको बसाइ लम्ब्याउन र खर्च बढाउन जरुरी छ। पर्यटक प्रबन्धन गर्ने गरी कार्ययोजना बनाउनु पर्छ उहाँले भन्नुभयो। महामन्त्री थापाले थला पारेको पर्यटन क्षेत्रमा पछिल्लो समय केही आश गरेको उल्लेख गरे। काठमाडौँको चाबहिलबाट एक व्यक्तिलाई अपहरण गरी 13.5 लाख रुपियाँ असुलेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँको माकलबारीका 42 वर्षका तेजमान तामाङ र 26 वर्षका गौतम तामाङ, हलीका 32 वर्षीय कर्मा छेवाङ थिङ र 38 वर्षका सम्राट भन्ने बिरे तामाङ रहेका छन्। उनीहरू 4 जनाको स्थानीय ठेगाना भने सिन्धुप्लाञ्चोक हो। 4 जनाको समूहले रसुवाका हिस्सी थाया तामाङलाई 10 मङ्सिरमा चाबहिलबाट अपहरण गरेका थिए। जबरजस्ती ट्याक्सीमा राखेर जंगलको बाटो हुँदै राति गागल फेदीको होटलमा राखेका थिए। हिस्सी थाया तामाङको चेक प्रयोग गरेर 13,50,000 निकालेपछि उनलाई छाडेका थिए। उनीहरूबाट छुटेपछि तामाङले दिएको उजुरीका आधारमा प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको हो। हाइड्रो पावर कम्पनीमा काम गर्थे। उनीसँग चिनचान भएको व्यक्तिले नै अपहरण गर्न लगाएको प्रहरीको अनुसन्धानबाट देखिएको छ। तर घटनामा मुख्य योजनाकार मानिएका उनीहरू 2 जना भने फरार छन्। पक्राउ परेकाहरूले तामाङलाई अपहरण गरेको र रकम लिएको स्वीकार गरेका छन्। चेक साटेर आएको रकम 2 लाख रुपियाँ आफूहरूले बाँडेको र 5 लाख रुपियाँ भने योजनाकार मध्येका एक दावाले लगेको बताएका छन्। यो घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी हरि खतिवडाले जानकारी दिए। नेपाली कांग्रेसले वर्तमान सरकारबाट अपेक्षित परिणाम आउन नसकेको निष्कर्ष निकालेको छ। शनिबार सकिएको पार्टीको केन्द्रीय समितिको निर्णय सुनाउँदै प्रचार विभाग प्रमुख मीन विश्वकर्माले सरकारले अपेक्षित परिणाम दिन नसकेको बताएका हुन्। नेता विश्वकर्माले सरकार सफल हुँदा वा नहुँदाको जस अपजस प्रधानमन्त्रीको हुने बताए। यस्तै कुनै मन्त्रीका कारण समस्या परिणाम दिन नसकेको भए प्रधानमन्त्रीले सत्ता साझेदारी दलसँग छलफल गर्न सक्ने विश्वकर्माले बताएको छ। कांग्रेसका मन्त्रीका बारेमा यस्तो प्रस्ताव पनि आएको छैन। प्रस्ताव नै नआएपछि छलफल पनि गर्नु परेन उनले भने। विगतको तुलनामा यस आर्थिक वर्षमा वस्तुको आयात कम भएकाले वैदेशिक व्यापार घाटामा न्यूनीकरण भए पनि निर्यातमा उल्लेख्य मात्रामा वृद्धि हुन नसकेकाले व्यापारिक क्षेत्र सन्तोषजनक नभएको उनले बताएका छन्। विगतमा संकटग्रस्त देखिएको मुलुकको आर्थिक क्षेत्रमा बिस्तारै सुधारका संकेतहरू देखिन थालेको, बैंकिङ प्रणालीमा तरलताको मात्रा बढेसँगै कर्जाको ब्याज दर क्रमशः घट्दै गएको, कर्जा प्रवाहमा वृद्धिसँगै घर जग्गाको कारोबारमा पनि वृद्धि भएकोले आर्थिक क्षेत्रमा सकारात्मक संकेतहरू देखिन थालेको छ, कांग्रेस बैठकको निर्णयमा भनिएको छ। स्वास्थ्य बीमा बोर्डको शुक्रबार बसेको बैठकले पदाधिकारी र कर्मचारीका लागि 10 बुँदे आचार संहिता लागू गरेको छ। आचार संहितामा कर्मचारीले कार्यालय समयमा सामाजिक सञ्जाल प्रयोग गर्न नपाउने उल्लेख छ। यस्तै दाबी व्यवस्थापन शाखा र सूचना प्रविधि शाखाका कर्मचारीले कार्यालय भित्र रहँदा व्यक्तिगत मोबाइल फोन प्रयोग गर्न पनि पाउने छैनन्। स्वास्थ्य बीमा बोर्ड र स्वास्थ्य बीमा कार्यक्रमको बारेमा सार्वजनिक धारणा राख्नुभन्दा पहिला यो विषयसँग सम्बन्धित पदाधिकारीलाई जानकारी गराउनु पर्ने आचार संहितामा उल्लेख छ। यस्तै विद्युतीय माध्यम वा सामाजिक सञ्जालमा बोर्डका गोप्य सूचना वा सेवाका मूल्य, मान्यता, आचरण र सामाजिक मर्यादा विपरीतका काम गर्न नहुने बोर्डले जनाएको छ। यस्तै सामाजिक सञ्जालमा सरकारको आलोचना गर्न, राजनीतिक टिप्पणी गर्न, अपराधमा दुरुत्साहन गर्न र राष्ट्रहित विपरीतको कुनै टिप्पणी वा लाइक गर्न पाइने छैन। औपचारिक बैठकहरू निर्धारित समयमा सुरु गर्ने र अन्त्य गर्ने, औपचारिक कार्यक्रममा उद्घाटन र समापनको समय सीमा आधा घण्टाको हुने, बैठकको समय 1 घण्टा समय गर्ने, जुनसुकै फाइलको पनि 3 दिनसम्म निर्णय दिन नसक्ने भए कारण सहित बीमा बोर्ड अध्यक्ष र सदस्यहरूलाई सूचना दिने, आचार संहिता पालना भए नभएको अनुगमनको व्यवस्था बीमा बोर्डले गर्ने विषय आचार संहितामा उल्लेख छ।
निर्माण कम्पनीले कामको भुक्तानी नपाएपछि गोर्खा जिल्लामा निर्वाचन क्षेत्र सडक अन्तर्गतका योजनाको काम रोकिएको छ। कार्यालयले भुक्तानी नदिएपछि दुवै निर्वाचन क्षेत्रमा भइरहेको सडक स्तर उन्नतिको काम निर्माण कम्पनीहरूले रोकेका छन्। गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गतको गण्डकी गाउँपालिका 5 दुलुङ फाँटदेखि लाकुरी बोट हुँदै दल भन्ज्याङसम्मको सडक कालोपत्रेको जिम्मा पाएको रायमाझी नव कान्तिपुर जेबीले करिब 2 करोड रकम भुक्तानी लिन बाँकी रहेको जनाएको छ। भुक्तानी नपाएकै कारण काम अघि बढाउन नसकिएको जेबीका जनक भट्टले बताए। गत वर्ष काम गरेको 3 करोड रकम भुक्तानी भएन। यो वर्षको साउनमा जम्मा 1 करोड दियो। उनले भने बजेट सुरक्षित नभएपछि काम बन्द गरेका हुँ। करिब 6 महिनादेखि काम रोकिएको उनले जानकारी दिए। कार्यालयसँग भुक्तानी माग्दा केन्द्रबाट नआएको भन्दै आलटाल गर्ने गरेको उनले बताए। कार्यालयसँग काम गरेको पैसा माग्दा माथिबाटै पठाएको छैन भन्छ। गरेको कामको त पैसा पाइएन, अब थप काम गर्दा पैसा आउने त आश नै भएन उनले भने। परराष्ट्र मन्त्री नारायण प्रसाद एनपी सावदले हमासको अपहरणमा परेका कञ्चनपुरका विपिन जोशीको रिहाइका लागि सरकारको तर्फबाट प्रयास भइरहेको बताउनु भएको छ। आइतबार महेन्द्रनगरमा सामुदायिक रेडियो शुक्लाबाट याफेमको 17औं वार्षिक उत्सवका अवसरमा मन्त्री सावदले सरकारले जोशीको रिहाइका लागि शक्ति राष्ट्रहरूसँग निरन्तर पहल गरिरहेको बताउनु भयो। इजरायल सरकारसँग पनि विपिनको रिहाइका लागि पटक पटक आग्रह गरेका छौँ उहाँले भन्नुभयो। प्यालेस्टाइनसँग राम्रो सम्बन्ध रहेको कतारसँग म आफै गएर त्यहाँका प्रधानमन्त्री र विदेश मन्त्रीसँग आग्रह गरेको छु। उहाँले दोस्रो युद्ध विराममा विपिनको रिहाई हुनेमा आश्वस्त पार्नुभयो। यस अवसरमा विपिनका आमा बुबाले मन्त्री सावदसँग भेट गरी छोराको जीवन रक्षाका लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो। कतारले दोस्रो युद्ध विरामका लागि आफूहरू प्रयासरत रहेको जवाफ दिएको छ। दोस्रो युद्ध विराममा विपिन सकुशल फर्कने अपेक्षा छ। सावदले भन्नुभयो, पहिलो चरणमा महिला र बालबालिका प्राथमिकतामा परेको र अब विपिनको रिहा हुनेमा आशावादी छौँ। उनले नेपाली विद्यार्थी इजरायलमा ज्यान गुमाउनु परेको भन्दै दुःख व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा विद्यमान चुनौतीहरूको सम्बोधन गर्दै समुन्नतिको राष्ट्र आकांक्षा प्राप्तिका निम्ति सरकार निरन्तर प्रयासरत रहेको बताएका छन्। आइतबार तमु लोसार 2080 को अवसरमा काठमाडौँको खुल्ला मञ्चमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अक्षुण्ण एकता, सद्भाव र सहिष्णुता सहितको राष्ट्रिय विशेषतालाई आत्मसात गर्दै देशमा विद्यमान चुनौतीहरूको सम्बोधनका साथ समुन्नतिको राष्ट्रिय आकांक्षाका लागि निरन्तर प्रयासरत रहेको बताएका हुन्। बहुजातीय, बहुभाषी, बहुधार्मिक र बहुसांस्कृतिक राष्ट्रिय एकता सहितको समृद्धिको लक्ष्य प्राप्त गर्न सरकारको राष्ट्रिय कार्यभार भएको उनले बताए। प्रधानमन्त्री प्रचण्डले राष्ट्रियताको सम्वर्धन र समुदायको पहिचानमा नै मुलुकको एकता, स्वाधीनता, समृद्धि र राष्ट्रिय हित निर्भर रहने धारणा राखे। उनले लोसार पर्वलाई पृथ्वीको वार्षिक गतिसँग पनि सम्बन्धित वैज्ञानिक पर्वको संज्ञा दिँदै नेपालको राष्ट्रिय संस्कृतिको एउटा कडी लोसार परम्परा र संस्कृति भएको जिकिर गरेका छन्। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा माओवादी केन्द्रले 6 सिट लिने लगभग निश्चित भएको नेताहरूले दावी गरेका छन्। फागुन 20 गते 7 वर्षीय कार्यकाल पूरा गरी निर्वाचित 19 र राष्ट्रपतिबाट मनोनित 1 जना राष्ट्रिय सभाबाट विदा हुँदैछन्। ती मध्ये माओवादीबाट निर्वाचित कोशी प्रदेशकी बिना पोखरेल, सुदूरपश्चिम प्रदेशबाट प्रदेश अध्यक्ष समेत रहेका हरिराम चौधरी र महेश कुमार मोहराको पद अवधि सकिँदैछ। साबिक स्थानमा रिक्त 3 सिट र एमालेको गुम्मे निश्चित भएको थप 3 सिट पाउने माओवादीले लगभग निश्चित भएको सचिव देवेन्द्र पौडेलले जानकारी दिए। पौडेलका अनुसार 7 सिट लिने गरी गठबन्धन दलहरू बीच छलफल भए पनि 6 सिटमा सहमति भएको हो। कसले कुन प्रदेश लिने र कुन क्लस्टर लिने भन्ने विषयमा छलफल जारी रहेको उनले बताएका छन्। हामीले 7 सिटमा दावी गरेको हो। माओवादीले जितेको साबिक 3 सिट सहित थप 3 सिट पाउने लगभग निश्चित भएको छ। कुन प्रदेशमा कुन क्लस्टर लिने भन्ने सम्बन्धमा छलफल जारी छ उनले भने। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङको विषयमा कुनै पनि कुरा नउठाउन कर्मचारीलाई निर्देशन दिनुभएको छ। आइतबार नेपाल नागरिक उड्डयन प्राधिकरणको 25औं वार्षिक उत्सव समारोहमा मन्त्री किराँतीले ग्राउन्ड ह्यान्डलिङको विषयमा कर्मचारीले अनावश्यक चासो राखेको भन्दै
असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङको विषय सरकारको निर्णयको कुरा भएको भन्दै कर्मचारीले अनावश्यक कोकोहोलो गर्नु आवश्यक नरहेको बताउनु भयो। मन्त्री किराँतीले देशलाई वायुसेवा निगम चाहिने र त्यसलाई बचाउनका लागि ग्राउन्ड ह्यान्डलिङ पनि चाहिने स्पष्ट पार्नुभयो। कर्मचारीले यस विषय उठाएमा नीति र नेतृत्व माथिको हस्तक्षेप हुने उल्लेख गर्दै मन्त्री किराँतीले कुरा उठाएमा राम्रो नहुने चेतावनी समेत दिनुभयो। उहाँले भन्नुभयो, वायुसेवा निगमको बारेमा बिना प्रसङ्ग किन बढी कुरा उठ्छन्? के तपाईँ कर्मचारीहरू नीति निर्माता हो? पटक पटक तपाईँहरू किन वायुसेवा निगमको कुरा उठाउनुहुन्छ? यहाँ निगमले ग्राउन्ड ह्यान्डलिङ लिने कि नलिने भन्ने प्रश्नमा किन तपाईँहरू ठुला ठुला धुवाँ उडाउनुहुन्छ, कोकोहोल गर्नुहुन्छ? आजदेखि बन्द गर्नुहोस्। यो प्रधानमन्त्रीको सरकारको कुरा हो, देशका सबै ठुलो राजनीतिक दलहरूको सरकारको कुरा हो। वायुसेवा निगम अहिले चाहिन्छ, त्यसलाई बचाउनका निम्ति ग्राउन्ड ह्यान्डलिङ चाहिन्छ, उनले भने। समाचारको क्रममा मौसम खबर। काठमाडौँ उपत्यका आसपासका क्षेत्र र तराईका विभिन्न जिल्लामा हुस्सु र कुहिरो लागेको छ। तराईका धेरै ठाउँमा बेलुकी पाखसम्म नै बाक्लो हुस्सु लाग्ने भएकाले हवाई उडान प्रभावित हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। घाम लाग्न थालेपछि भने कुहिरो हट्दै जाने महाशाखाले जनाएको थियो। यस्तै अहिले नेपालमा पश्चिमी वायुको प्रभाव सामान्य मात्र रहेको तर तत्काल पानी पर्ने सम्भावना भने नरहेको मौसमविद मिनकुमार अर्यालले बताउनु भयो। आज दिउँसो कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको थियो। आज राति सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहे पनि बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। यस्तै काठमाडौँमा आज बिहानको न्यूनतम तापक्रम 6.6 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियससम्म रहने महाशाखाले जनाएको छ। आज जुम्लामा सबैभन्दा कम तापक्रम -5 डिग्री सेल्सियस मापन गरिएको छ भने जमसमको तापक्रम -3 डिग्री सेल्सियस पुगेको छ। समाचारको क्रममा खेल खबर। एपीएफ अपराजित रहँदै प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताको फाइनल प्रवेश गरेको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा भएको पहिलो क्वालिफायर्समा कोशी प्रदेशलाई 52 रनले पराजित गर्दै एपीएफ फाइनल प्रवेश गरेको हो। टस हारेर ब्याटिङको निम्ति पाएको एपीएफले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 139 रन बनाएको थियो। 140 रनको लक्ष्य पछ्याएको कोशी निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 87 रनमा सीमित रहेपछि एपीएफ 52 रनले विजयी भएको हो। कोशीका लागि अफसरी बेगमले सर्वाधिक 31 रन बनाइन्। उनले 48 बलमा 2 चौका र 1 छक्का प्रहार गरिन्। रुबिना छेत्रीले 22, ललिता राजवंशी 14 रन बनाइन्। विमला मलाहा 6 रनमा अभिजित रहिन्। एपीएफका लागि रेखा रावल, सोनु खड्का, सुमन विष्ट र सीता राणा मग्गरले 1-1 विकेट लिए। पहिलो ब्याटिङ गरेको एपीएफका लागि इन्दु वर्माले 56 रनको अर्धशतकीय पारीसहित अभिजित रहिन्। उनले 50 बलमा 3 चौका र 1 छक्का प्रहार गरेकी थिइन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ ताजा र निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।